यो माओवादी सकाउन भनेर यो गीतले एउटा गीत कथा हामी पनि बोलिरहेछौँ नि 18-20 हजार मारेर राजनीति गरेको म पनि भन्छु के सकाउन हो त हामीले बोलेको जे हो सत्य तथ्य त्यही बोलेको अब एमसिसी पास हुँदैन 1-2-3 नेपालमा पारित हुँदैन बोल्ने भविष्यवाणी गर्ने मान्छे नेपालमा एक्लै एक्लै छाड्ने भन्नुहुन्छ हुँदैन पिएचडी पढेको सडेको भन्दा ऋषि धमलामा एउटा क्षमता कति छ कति छ देश देश जस्तो हुनको लागि त हामी नेपाली चाहिँ जात जातिहरू जति छौँ 26 जात के कति पो भन्छौँ महेश बस्नेतसँग बोलिसकेका छु लगभग 1 वर्ष अगाडि अझै बढी नै भयो नेकपा फुट्छ भनेको थिएँ उहाँलाई मैले नेकपा फुट्छ भनेको थिएँ उहाँले पत्याउनु भएन हिन्दू अधिराज्य नआए केही हुँदैन भने मेरो त भविष्यवाणी राजतन्त्र हो भने उहाँ त्यस हजुर आनन्दै छ खोइ मलाई ठिकै छ डक्टर पनि चकित पर्छ ठिक छ मलाई म रातभरि म्यासेज गरेर देख्नु भएको छ नि अनलाइनमै हुन्छु होला नि है हेर्नुपर्छ बिहान दिउँसो यता राति चाहिँ विदेशतिरको हुनुहुन्छ नि त मिलो मिलेनको कुरो आएको छैन रिजल्ट आउनु परेन यिनीहरूको रिजल्ट आएपछि जनताले आँखा फुटुन्जेली हेर्छन् अनि मलाई चिन्छन् म त ढुक्क छु त हुँदैन भनेर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ चर्चित माता सविता आचार्य हुनुहुन्छ विशेष गरी उहाँले विभिन्न खालका देशमा भएका सामसामयिक विषयमा चाहिँ भविष्यवाणी गर्नुहुन्छ अहिले पछिल्लो अवस्थामा नेपालमा 5 दलीय गठबन्धनले एमसिसी संसदबाट अनुमोदन गरिसकेको अवस्था छ भने धेरैजनाले एमसिसी पास भइसक्यो अब लागू भइसक्यो भनिरहेका छन् तर पछिल्लो अवस्थामा माओवादी केन्द्रका नेताहरूले भने अहिले एमसिसी अहिले संसदबाट मात्रै चाहिँ पारित गरिएको हो यो अझै पनि लागू हुन नसक्ने नसक्न पनि सक्छ भनेर चाहिँ शीर्ष नेताहरूले पनि भनिरहेका छन् भने त्यसै गरी चाहिँ प्रचण्डले पनि एमसिसी पास भएन भने गठबन्धन टुक्रिन्छ भनेर पनि भनिरहेका छन् खास गरी सविता माताले पनि एमसिसी चाहिँ कुनै पनि हालतमा नेपालमा पास हुँदैन 1-2-3 भन्नुभएको थियो तर जनताहरूले यस विषयमा चाहिँ अलिकता फरक मत राखिरहेका थिए सविता माताले एमसिसी पास हुन्छ भनेर चाहिँ भन्न सकेन भन्ने खालको कुरा गरे र त्यसै गरी पछिल्लो अवस्थामा जुन एमसिसी जस्तै नेपालमा चर्कियो विषय हिजोदेखि एउटा गीतले एउटा हिजो 10 वर्षे जुन द्वन्द्वकालको चाहिँ घटनाक्रमलाई चित्रण गरिएको प्रकाश सपुतको गीतले पनि अहिले सामाजिक सञ्जाल तताएको छ भने त्यसै गरी चाहिँ प्रकाश सपुतलाई चाहिँ त्यो गीत निकाले बापत चाहिँ माओवादी केन्द्रका विभिन्न नेताहरूबाट चाहिँ धाक धम्की दिइयो त्यो गीत चाहिँ अब हटाउनुपर्छ भन्ने खालको कुराहरू आइरहेका छन् यी विषयहरू समग्र विषयमा कुराकानी गर्दैछौँ पक्कै पनि सर्जकहरू नेपालका चाहिँ विभिन्न खालका चाहिँ कलाकारहरूमाथि चाहिँ अहिले विभिन्न काण्डमाथि काण्ड मचिरहेको छ यस्तो अवस्थाहरू पछिल्लो अवस्थामा किन देखा परिरहेको छ हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ तपाईँलाई स्वागत छ माताजी लु नमस्कार भाइलाई अनि हेरेर बस्ने सम्पूर्णलाई फेरि अर्को नमस्कार छ र जति पनि दर्शक महानुभावहरूले अघि तपाईँले भने जस्तै मलाई गाली गलज गरेर नराम्रो कमेन्ट गरेर टिक्का टिप्पणी गरेर टिकटकमा भाइरल बनाइदिनु भयो मलाई धेरैले चिन्नु छैन छैन किन म ठिकै छु बाबै म किन आत्तिन्छु यस्तो छ नि आफ्नो भविष्यवाणी मिल्छ मिल्दैन भनेर म आत्तिनेवाला होइन नि पत्रकार भाइ त्यही त नो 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 म कहिले आत्तिन्न भेल भएदेखि बरु आत्तिउँला कि पासै हुन्छ र अलिक गाह्रो भयो त भन्न खोजेको भविष्यवाणी भविष्य होइन भविष्य मैले भन्न खोजेको भविष्यवाणी पास हुन्छ र पो मलाई अलिक अप्ठ्यारो भयो फेल भयो त आत्तिन्न भने क्या कुरो बुझिएन अब यसमा अघि तपाईँले कुरो जोडिहाल्नु भयो लामो लम्ब्याइ चम्ब्याइ किन गर्नु हामी लम्ब्याइ कुरा गर्ने मान्छे पनि परेनौ सिधा सिधा हजुर एकुरेट हजुर अब एमसिसी पास हुँदैन 1-2-3 नेपालमा पारित हुँदैन बोल्ने भविष्यवाणी गर्ने मान्छे नेपालमा एक्लै एक्लै छाड्ने भन्नुहुन्छ हुँदैन किनभने आज मात्रै कुरो तपाईँ अहिले क्वेसन राइट ठाउँमा आउनुभयो अघि भन्नुभयो पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष हुनुहुन्छ प्रचण्ड अङ्कल म अङ्कल भन्छु उहाँ उमेरले अब मेरो अङ्कल भन्नुपर्छ मैले कुनै अरू साइनो लगाइराख्न पर्ने होइन म राजनीति दलको भए केही कमरेड भन्थे होला केही भनिन्थ्यो होला होइन मेरो राजनीतिक साइनो पनि मैले लगाइनँ म राजनीतिक कुनै पार्टीमा नभएको कारणले उहाँले बोल्नुभयो किन नेताहरू कुरा फेरिरहन्छन् किन परिवर्तन गरिरहन्छन् किन म बाँचेर पनि मरे झैँ हुन्छन् त्यो त थाहा भएन
बाँची राखेका छन् आफूलाई मरेको झैं ठान्ने नेताहरू पनि छन् कतिपय सकस भएर म कहाँ फोन गर्नुहुन्छ आउनुहुन्छ गोप्य तरिकाले हेराउनु पनि हुन्छ अब यस्तै अहिले उहाँले दो माओवादीका अध्यक्षले भन्नुभयो एमसीसी पास भएन भने गठबन्धन टुट्छ भन्नुभएको होला म त टाइटल भित्र हेरेको छैन सायद त्यही हो तपाईँको क्वेसन अनुसार गठबन्धन त टुट्ने नै हो टुट्छ नै टुट्छ यो लङ टर्म चाहँदैन चुनावसम्म भन्ने कुरा चुनावै भएमा चुनाव हुने अनिष्टको समय छ अशुभको समय छ त्यहाँ केही बाधा अवरोधहरू आउने छन् अहिले त गर्ने नै भइस गरिसकेका छन् त तयारी सकेका त एमसिसी पनि त पास गरिसकेका हुन् भनेर समाचार आएको थियो नि त त्यही मुखले प्रचण्ड अङ्कलले पास भयो भनेर बोल्नुभएको होइन त स्ट्याटसै लेखिदिनु पनि भनेपछि नेताहरू अमेरिकाबाट अदल बदल क्यान्सिल भन्ने आएपछि अगाडि नै बाठा भएर बोले भने म जान्दिनँ तर व्याख्यात्मक कुरो उताबाट यताबाट एक्जाम दिएका हुन् तपाईँसँग भोलिपल्टै बोले होइन म टिक्का टिप्पणी मलाई जसैले जे गरून् म सत्यमा छु नि त भाइ अनि अमेरिकाले क्यान्सल गर्ने आँटो भनेपछि मुख फेरेका हुन् क्या पत्रकार बाबु रिजल्ट त आएको छैन अमेरिकाबाट पास भएको होइन नि त यो एक वर रूपमा गरिदिएको क्या जबरजस्ती लेखिदिएको क्या भाइ मिलेन न किन तर्सिन्छु अहिले पनि पर्ख्यौँ न मिलो मिलेनको कुरो आएको छैन रिजल्ट आउनु परेन यिनीहरूको रिजल्ट आएपछि जनताले आँखा फुटुन्जेली हेर्छन् अनि मलाई चिन्छन् म त ढुक्क छु त हुँदैन भनेर पाँच वर्ष त्यो परियोजना यहाँ आउँदैन कसैले सहयोग भुँडी भरौँला भन्ने पाउँदैन पाउँदैनन् भुट बजाउँदै कोही आउँदैन यहाँ केही विकास हुनु हाम्रो विकास त्यसै छ हामी त्यसै विकासमा छौँ आजभन्दा पन्ध्र वर्ष पछाडिको विकास धेरै भएकै हुने ठाउँ ठाउँमा गाउँ गाउँमा बाटा कोजेब्रा बाटो सानो बाटो पनि बाटा भएकै हुन् केही भएकै छ नि भाइ भएकै हो अरे अमेरिकाले आएर हुन्छ भनेर म विश्वास गर्दिनँ बरु भका पनि बेचिँदैछ बिग्रिँदैछ अनि अमेरिकाले चाहिँ त्यो आयो कति खर्ब अर्ब भनेर हामीलाई माग्ने चलन छैन कि कर्ममा विश्वास गर्ने हो छ खाने छैन भने सुतेर त्यसै पानी खाएर भए पनि पानी छैन भने पनि त्यसै सुत्ने हो मेरो बानी त्यस्तो छ पत्रकार भाइ कहिलेकाहीँ पानी पनि सिद्धिन्छ जारमा होइन त्यही घरकै पानी पल्लो घरकोसँग पनि माग्नु के पानी माग्नु भनेर घरकै पानी पनि खाने गरेर जे छ त्यही खाएर सुत्नुपर्ने पनि अवस्था आउँछ नि कहिलेकाहीँ त जार सिद्धि आउँछ थाहा हुँदैन दिनभरि भक्तजना आउँछ पानी सिद्धिहाल्छ त हेर्नु एउटा दुइटा जारले पुग्ने हो र यहाँ भने होइन कति जार खुवाउनुहुन्छ होइन आउनुहुन्छ एक जारको कतिजनालाई पुग्छ हिसाब गर्नुहोस् न त पन्ध्र बिस तिसजना मान्छेहरूलाई पानी त पटक पटक तिर्ख लाग्छ त उदाहरण दिएको मैले तपाईँलाई जस्तै यो पनि कुरा त्यही हो नेताले कुरा फेरिसक्नुभयो भनेपछि उहाँले पार्टी त गठबन्धन टुटिहाल्छ यो सम्बन्ध लङ टर्म जाने पनि त होइन नि सदा चाहिँ जानलाई उहाँहरू मिल्नुभएको पनि होइन सदा सर्वदाको लागि किनभने प्रचण्ड अङ्कल जता मिल्नुहुन्छ त्यतै उहाँले छोडिनुपर्छ र टुटेर उहाँ जानुपर्छ फुटेर उहाँका ग्रह नै त्यस्ता छन् किनभने उहाँलाई सबैले छोडेर जाने ग्रह पनि छन् उहाँ एक्लै अठोटका साथ उहाँ लागि परेर लिप्त भएर अगाडि बढ्नु भएको छ उहाँलाई कार्य सफलताको पनि कामना गर्नुपर्छ एउटा माओवादी भन्ने आएको हुनाले पनि सायदै माओवादी आइसकेपछि धेरै मान्छेहरू क्रान्तिकारी रूपमा बोल्न पाएका छन् म बोल्न पाएको छु अर्को पाएको छ यो कुरालाई पनि हामीले अन्यथा लिन मिलेन तर गणतन्त्र आएपछि विकृति र व्यतिथि चाहिँ बढेकै हो यसभित्र नभएका कुरालाई पनि होमा हो अहिले एमसिसी र त्यो एउटा अभियुक्त एउटा कलाकार छन् तिनको बारेमा चर्चा निकै चलेको छ यो हजुर त्यो गएका गुज्रिएका कुरामाथि नि गइसकेका भइसकेका कुरामाथि सम्झिने स्मरण गर्ने र रुने हाम्रो बानी नै खराब हो किनभने एमसिसीका कुरा गयो नहुन्जेल कि ती संसदबाटै रोक्न सकिन्थ्यो अब रोक्ने त के अमेरिकाले रोकिदिइहाल्छ त किनभने हुँदै नभए चाहिँ रोकेको मानिँदैन जबरजस्ती यसो जनता नमरुन् किन अमेरिकालाई पनि नराम्रो गर्ने भनेर नेता अङ्कलहरूले बुद्धि पुर्याउनु भएको हो यो तर हजुर के भन्नु होइन काम त किन के गर्थे र कसैले काम गरेकै होइनन् हिजो अस्ति आन्दोलनमा कसैको टाउको फुटो कोही घाइते छन् कोही आन्दोलनमा घाइते भएर उपचार खर्च भएन भनेर अघि समाचार आएको छ त्यसको कसले लिने होइन जिम्मा कतिजना मरिने थिए मारिने थियो आज हामी पनि हुन्थ्यौँ हुँदैनौँ बाबु अहिले रसिया र युक्रेनको युद्ध देख्दा यहीँ त्यस्तै युद्ध सानो युद्ध त भइ नै सक्यो भनेपछि त्यसलाई रोक्न डाइरेक्ट अमेरिकासँग रिसिभी अथवा चाहिँ शत्रुता देखाउनुभन्दा व्याख्यात्मक कुरालाई टिप्पणी गरेर घुमाइ फिराइ यसो गरिदिउँ गरे जस्तो गरौँ भनेर नेता अङ्कलहरूले रुम्झाटार पनि होइन घुमाइ फिराइ गरे झैँ गरौँ उताबाट नो भनिहाल्छन् भन्ने कुरा नेतालाई थाहा थियो कि त्यो त थाहा भएन सबले पासै हो भन्नुहुन्छ नेताहरू त अमेरिकाले एमसिसी नो अब चाहिँ कुनै पनि हालतमा तिमीहरूसँग सम्झौता गर्न सक्दैन भनेर भन्छन् त एमसिसी होइन नि त यो अब अचम्म नजाउँ न फेरि के भन्दैछ नि माताले भन्ने हो नहोस् है बाबु एमसिसी भनेको बिसवटा बुँदामा जुन कुरा थियो त्यो भएको भए एमसिसी हुन्थ्यो सुन्नुभयो कुरा व्याख्यात्मक कुरा र एमसिसी फरक भयो एमसिसी त एउटा नाम मात्रै भयो
तर व्याख्यात्मक त नेताले ल्याएको कुरा भयो अनि यो कुरा त एउटा पनि कुरो रति कुरो त्रुटि हुनु हुँदैन भनेको कुरा नेपाल टेलिभिजनमा इङ्ग्लिसबाट अङ्ग्रेजीबाट फतिमा सुमारले बोलेको कुरा मैले सम्झेको छु भनेपछि हामी एमसिसीका नाममा किन क्रोध बढ्दैछ थाहा छैन जुन जुन देशमा सिरिया अफगानिस्तान लगायतका कयौँ देशमा युक्रेन लगायतका कयौँ देशमा खरानी भएको देख्दाखेरि त्यस्तै त होला नि भन्ने हाम्रो सेन्स छ अघि बिहान एकताका हेराउन आउनेहरूसँग कुरा गर्दा माता एमसिसी त पास भयो त भन्नुभयो अनि भएको छैन भने मैले अनि उहाँहरूले अघि दिउँछ यो समाचार पनि हेर्नुभयो होला प्रचण्ड अङ्कललाई त्यहाँ कमेन्ट गरेर ठाउँमा सविता माता राइट रचिन् नि भनेर एक दुईजनाले लेख्या पनि रहेछन् मलाई मेन्सन पनि गरे सबले त्यो मातालाई गाली गरे कठै मैले पनि गाली गरेका थिएँ भनेर लेखेको रहेछ कि बाबु तर अझै पनि लेखिने भन्दा पनि अझ वेटिङ गर्ने पर्ख हेर कुरो हुनु पनि र उसले सानो त्रुटि पनि हुनु हुँदैन भने चाहिँ यहाँ त बाह्र बुधे बाह्रवटा पोइन्टलाई चाहिँ दिएको छ मैले तपाईँलाई त्यही दिन फोन गरे होइन त भाइ भएको होइन है कुरो मान्दैन है हजुर मैले त गृहमन्त्रीलाई फोन गरेँ अनि हजुर डाइरेक्ट उहाँले भयो बाह्र बुँदै हामीले व्याख्यात्मक कुराबाट एप्लाई गऱ्यौँ माताजी भयो भन्नुभयो गृहमन्त्रीले के भन्ने अहिलेको सरकारमा भएको मन्त्रीज्यूहरूले भएन हुँदैन त मलाई किन भन्नुहुन्थ्यो र मैले भने मन्त्रीज्यू म त हुँदैन भनेर भविष्यवाणी गरिरहेको छु अब त्यसरी पनि बोल्नु भएन माताजी हजुरले बोल्दै हुनुहुन्छ हेरेको छौँ हामीले तर एमसिसी र व्याख्यात्मक फरक होला नि मन्त्रीज्यू भने मैले फेरि होइन त्यो जुन तपाईँले पढ्नुभएको थियो होला नि भन्नुभयो हजुर त्यो 20-21 बुँदा ती बुँदामध्ये हामीले छानेर नेपाललाई मिल्दो 12 बुँदा हामीले चुज गरेर पठाएका हौँ भन्नुभयो म निश्रेक्क परेँ अब गृहमन्त्रीज्यूले त्यसो भन्नुभयो गऱ्यौँ भन्नुभयो त्यसकै भोलि 2-4 पछाडिको कुरा हो बोलेको फेरि फोनमा गरेको छैन किन आतिन्छु हौ हुँदैन मन्त्रीज्यू उताबाट एप्लाई हुँदैन यो हुँदैन भने मन्त्रीज्यूले बिचरा किन हुँदैन भन्नुहुन्थ्यो यताबाट एप्लाई गरेर चिज हुन्छ नै भन्नुहुन्छ नि मलाई अब म कुनै आकाशको तारा होइन केही होइन तर एकदमै अहिलेको गृहमन्त्री एकदमै राम्रो राष्ट्रवादी एकदमै जनतालाई जनताको फोन डाइरेक्ट उठाउने एकदम ज्ञानी धार्मिक मन्दिरमा गएर पनि पूजापाठ घरमा पनि पूजापाठ मैले एकदम उहाँको छोराछोरी पनि भेटेँ होइन उहाँको परिवार पनि भेटेँ मलाई एकदम राम्रो लाग्यो क्या पत्रकार भाइ जो नेता राम्रो उहाँको बयान त जसले पनि गर्छ नै होइन एकदम पारिवारिक जस्तो होइन मन्त्रीज्यू कहाँको हामी कहाँको हो हामी सबै जनताको फोन उठाउने पिएलाई फोन उठाउनु हैरान भयो नभन्ने होइन एकदमै असल के पत्रकार भाइ जस्तो उहाँ गृहमन्त्री भइकन जुन जुन ठाउँमा घटना भएका छन् बलात्कारीलाई पक्रिएको केस छ हत्यारालाई ठाउँको ठाउँ पक्रिएको छ ऊ भर्खर 19 बच्चालाई मोरङमा मेरै ठाउँ इटरीबाट नजिकै अहिले 2 पक्रिसकेको कुरा छ भनेपछि अहिलेको गृहमन्त्री आइकन धेरै राम्रो भएको कुरा मैले देखेको छु यसो उसमा अब अस्ति गाडी दुर्घटना भयो हेलिकप्टरबाट ल्याइयो हेलिकप्टर सेवा गर्नु अस्ति उहाँ लमजुङमा तनहुँमा आगो लागि भयो हेलिकप्टर मन्त्री नै सँग गएर जानुभयो भनेपछि अन्त कहाँ पश्चिममा उभयो यो उद्धार गरिएको कार्यहरू धेरै छ क्या पहिलाको गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा राष्ट्रवादी पन बढी छ पत्रकार भाइ होइन मन्त्री नेताहरूले त भयो नै भन्नुहुन्छ मलाई तपाईँ नै राइट तपाईँ नै ठिक त किन भन्नुहुन्थ्यो र तर केही अहिले सरकारमा नरहेका नेताहरूबाट चाहिँ मलाई फोन आएको छ तपाईँ राइट ठाउँमा हुनुहुन्छ भएको होइन कस्तो कुरा बुझ्ने नारी हुनुहुँदो रहेछ तपाईँका एउटा भगवान्ले तपाईँलाई सुराकी दिएकै रहेछ भनेर अस्ति एकजना नेता चाहिँ हाँस्दै हुनुहुन्थ्यो पूर्व मन्त्री हो नाम किन तपाईँलाई भनौँ होइन सबै कुरा आफ्ना आफ्ना व्यक्तिगत पनि त हुन्छन् भने 2-3 मन्त्री भइसकेको व्यक्तित्वसँग म बोलेँ राइट ठाउँमा हुनुहुन्छ यो हुनु हुँदैन तपाईँ जस्ता महिला हामीलाई चाहिन्छ तपाईँले जे बोल्नु भएको छ करेक्ट छ माताजी तपाईँ राजनीतिज्ञ होइन तर राजनीतिज्ञ भविष्यवाणी गर्दा बडो चाख लाग्छ तपाईँका कुराहरू सुन्न भनेर भन्नुभयो मलाई पनि आनन्द लाग्यो 2-3 मन्त्री भइसकेको व्यक्तिले मलाई त्यसरी सम्मान नित शब्दले प्रहार गर्दाखेरि खुसी लागेको छ र मैले म धन्य रोएछु कमेन्ट यसो लेखे यस्तो गरेँ भन्दा नरुनुहोस् हामी साथमा छौँ तपाईँलाई हामीले साथमा दिन्छौँ हाम्रा युवा युवाहरू छन् युवतीहरू छन् तपाईँलाई केही पर्यो भने साथ सपोर्ट छ भनेर भन्दै हुनुहुन्थ्यो हिजो मात्रै एकजना मलाई भिडियो कल गर्नुभयो म चाहिँ डन हो माताजी तपाईँलाई केही तलमाथि पर्यो भने चाहिँ साथ दिन्छु तपाईँलाई साह्रै गाली गरेको चित्त बुझेन मैले त्यसलाई धेरै कम्प्लेन मैले धेरै चाहिँ ऊ गरेँ त्यसलाई त्यसको उसमा चाहिँ मैले रिपोर्ट गरेँ पनि भन्दै हुनुहुन्थ्यो केही डनहरूले पनि हेर्नु हुँदो रहेछ कस्तो खुसी लाग्यो पत्रकार भाइ म उहाँसँग बोल्दै गर्दा मेरो आँसु पनि झऱ्यो नराम्रो फिल भयो नि त दुनियाँको गालीले मलाई फेरि गाली खाएर मलाई राम्रै भएको जस्तो पनि लागिरहेछ उनीहरू गाली गर्दैछन् यता बिजी छु आनन्द छ मलाई फोन आइरहन्छ देखिहाल्नु भयो अहिले तपाईँले पनि 8-10 फोन एकछिन यहाँ अर्को अन्तर्वार्तामा थियो उठाइदिनु भयो कति सिम्पल हुनुहुन्छ तपाईँ पनि होइन त्यो एकछिन पर्खेर अन्तर्वार्ता दियो हजुर भनौँ
तपाईको भक्त फ्यानले चाहिँ भन्नुभएको थियो नेकपा एमालेको नेता महेश बस्नेतको चाहिँ भविष्यवाणी गर्दिनुस् भनेर भन्नुभएको थियो त बताउनुस् त अहिले यसो छ उहाँसँग म यो मलाई थाहा छ उहाँसँग म भिडियो कल गरेर महेश बस्नेतसँग बोलिसकेको छु लगभग एक वर्ष अगाडि अझै बढी नै भयो नेकपा फुट्छ भनेको थिएँ उहाँलाई मैले नेकपा फुट्छ भनेको थिएँ उहाँले पत्याउनु भएन हिन्दू अधिराज्य नआई केही हुँदैन भने मेरो त भविष्यवाणी राजतन्त्र हो भने उहाँ त्यति हाँस्नु भए जस्तो पनि गर्नु भएन रिसाए जस्तो पनि गर्नु भएन एकजना कार्यकर्ता आउनुभएको थियो उहाँको पार्टीको उहाँले यहाँ भिडियो कल म यहीँ बसेर उहाँसँग यसरी भिडियो कल गरिरहेको छु अनि फेसबुकमा पनि एड गरागर गरौँ नेताजी अब म चाहिँ परेँ अर्कै तपाईँको अर्कै हो फेरि पार्टी मिल्दैन हाम्रो पार्टी पनि होइन म चाहिँ राजतन्त्र भन्छु भन्दाखेरि उहाँले नहाँस्ने नरिसाउने हुनुभयो उहाँका दुई चार कुरा मैले जानकारी दिएँ उहाँको राम्रै छ नराम्रो होइन अब एकपल्ट व्यक्तिगत रूपमा नै उहाँले मलाई अराउनु भयो भने मैले बोल्ने हो किनभने कोही मेरा भक्तले कोही पत्रकारले कोही कसैले हेर्दैनु न भनेर यहाँ हेर्दा कसैको चरित्र हत्या नगरौँ अहिले त चरित्र हत्यामा पनि मानहानि लाग्छ नेता हो चरित्र हत्या त हुँदैन मेरो बारेमा कतिले गाली गलोस् टिप्पणी गर्दा अहिले चारजना त पक्रिसकेको अवस्था छ तपाईँलाई खुसीको खबर पनि सुनाउनु पर्यो अब कारवाही त पर्दो रहेछ नि त अब पक्रेका मान्छेको नामसहित अहिले तपाईँलाई जानकारी दिनौँला अब यो सबै युट्युबमा भाइरल बनाउने भन्ने कुरो हुँदैन गरिब दुखी हुन् पीडा पाएका हुन् परिवार छटपटाएका छन् बाहिर मिडियामा नल्याइदिनु भनेका छन् नाम नबग्दिनु भनेका छन् यस्तै स्थिति छ पत्रकार भाइ र महेश बस्नेतका ग्रह नराम्रा होइनन् अब केपी शर्मा ओली एकचोटि थोरै समय भए पनि अन्त्यमा प्रधानमन्त्री हुने ग्रह छ यो चाहिँ जानकारी सुनाइदिनु नेपाली राजनीतिको चाहिँ बारेमा आज अझै क्लियर गर्नुभयो आज फेरि भविष्यवाणी गर्नुभयो भने फेरि यस्तै खालको नेपाली फिल्म क्षेत्रमा गीत सङ्गीतको क्षेत्रमा पनि विभिन्न काण्डहरू फन्डाहरू पल्सा प्रकरण सकिए लगत्तै अहिले फेरि प्रकाश सपुतलाई चाहिँ उहाँले निकालेको गीत निकाले बापत चाहिँ माओवादी केन्द्रबाट चाहिँ विभिन्न खालका धाप गी र त्यसै गरी गीत हटाउनुपर्छ भनेर चाहिँ एउटा चेतावनी दिइरहेको अवस्था छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँले मैले अस्ति एकजना कलाकारकै अभियुक्त ठहरिएर अहिले जहाँ सोध भइरहेको छ त्यही नै भन्न रुचाउँछु किन नाम भन्नु म चिन्दिनँ पनि एकचोटि देखा त हो जो उहाँको कुरा गर्दै गर्दा यस्ता केस अरू पनि आउँछन् भनेर पनि भनेको छु मैले र अरू पनि पर्छन् भन्दा एक दुईजना त्यहाँ पक्रिँदैछन् अझै पक्रिने तयारीमा छ यो भविष्यवाणी र योसँगै कलाकारसँगै जोडिएको प्रकाश सपुतको कुरा गर्दा उहाँले जे समाजमा छ जे भइआएको हो जे भइराखेको कुरा हो त्यो टिक्का टिप्पणीको कुरा होइन समाजमा सुनेर होइन जस्ताको तस्तै ल्याइदिनु भएको छ प्रकाश सपुतलाई त हामीले नमनै गर्नुपर्छ र राम्रो हो हेरेँ म कसैको गीत हेर्दिनँ थिएँ के रहेछ त यस्तो टिक्का टिप्पणी हुने भनेर हिजो भिडियो त्यहाँ मेरो एकजना दिदीले राति 2 बजेतिर यसो हेर्दै हुनुहुँदो रहेछ हो म त 3:30 बजे सुत्ने मान्छे हो त भाइ मलाई केही हुँदैन क्या त्यो 2-3 म त भर्खर त्यो मलाई दिनमा सुत्न भ्याउँछु यहाँ 6-7 बजेदेखि हेर्नु पऱ्यो नि ल पत्रकार बाबु म 2.5 घन्टा सुत्छु बाबु त्यस्तो छ हजुर आनन्दै छ खोइ मलाई ठिकै छ डक्टर पनि चकित पर्छ ठिक छ मलाई म रातभरि म्यासेज गरेर देख्नु भएको छ नि अनलाइनमै हुन्छु होला नि है हेर्नुपर्छ बिहान दिउँसो यता राति चाहिँ विदेशतिरको हुनुहुन्छ नि त होइन सबैले आफ्नो पेमेन्ट गरे हुन्छ कसैले नयाँ हुन्छन् कोही फला परे भन्छन् बोलिदिनु परेन त बाबु अनलाइन भएपछि म मुख हेरेर त बस्न भ्याउँदिनँ म कसैको बारेमा कसले के बोल्यो त्यो इन्टरभ्यू हेर्न पनि भ्याउँदिनँ म आफ्नै इन्टरभ्यू त अर्काले के भन्छ त्यो टिकटक बनाएर आमा यस्तो बोलेछु भन्ने हुन्छ आवेगमा रिसाएछु कस्तो कडा बोलेछु भन्ने हुन्छ जस्तालाई त्यस्तै ढिँडालाई निस्तै हुन्छ फेरि क्वेसन सोधाए अनुसार रिप्लाई दिने गरेको छु मैले पनि त्यो पनि अलौकिक बाढीले आएर बोल्ने हो कति कुरा सुन्नु न माताजी जुन यो प्रकाश सपुतको चाहिँ यो गीतको प्रकरण चाहिँ विशेष गरी माओवादीलाई सकाउनका लागि चाहिँ यो विभिन्न यो एडभर्टाइज गर्ने संस्थाहरू विशेष गरी यो प्रभु ब्याङ्कहरू लगायत जगदम्बा यस्तै शिवम सिमेन्ट लगायतले चाहिँ लु होइन पत्रकार भाइ अगाडि नै बोले यो माओवादी सकाउन भनेर यो गीतले एउटा गीत कथा हामी पनि बोलिरहेको छौँ नि 18-20 हजार मारेर राजनीति गरेको म पनि भन्छु के सकाउन हो त हामीले बोलेको जे हो सत्य तथ्य त्यही बोलेको उहाँहरूले मारेर मार्नै सिकाउनु भयो हत्या गर्नै सिकाउनु भयो भने समाजमा उथलपुथल भइरहेछ बलात्कारका केस बढे हत्याहिंसाका केस बढे भने प्रकाश सपुतले जे गर्नुभयो राम्रो गर्नुभयो र माओवादी सकाउन होइन बरु आफै सकिन्छ
उहाँ प्रकाश सपुतले सघाउनलाई यो गीत ल्याएको होइन कि होइन बडो विडम्बनावाला पटक पटक आइरहन्छ सत्य तथ्य सच्चा कुरामा विडम्बना आउँछ मलाई आएन त बाबु मेरो फोटो आएर आएको छैन एमसिसीकै बारेमा कुरा गर्दा आज झसँग भयो होला नि त सबै पूर्व प्रधानमन्त्री जस्तोले दुई चिउरे कुरा त किन गर्नुभयो उहाँको माइन्ड त राम्रै छ ठिकै छ उहाँले किन कुरो गर्नुभयो त भन्दा केही जासुसी बुझ्नुभयो होला नेताहरूको कुरो नेतासँगै हुन्छ उहाँहरू सेक्युरिटी उहाँहरू आफ्नो एउटा साँठगाँठका तरिकाले हिँड्नुहुन्छ म एउटा घरमा बस्ने बटुवा बिचरा बाटोमा यसो धामी झाँक्रीलाई के थाहा हुन्छ र तर मैले देखेको कुरा चाहिँ जानकारी त्यही नै हो प्रकाश सपुतलाई अप्ठ्यारो आइलाग्ने भनेको त्यस्तो डर लाग्यो केही अपराध गरेका छैन जे हो सत्य तथ्य सत्यको जित हुन्छ प्रकाश सपुतलाई म यही भन्न चाहन्छु एकदमै राम्रो जायज गर्नुभएको छ तपाईँले जे हो सत्य तथ्य हिजो मलाई आँसु नै आयो बाबु होइन गीत किन हटाउने मारेकै हो अपराध गरेकै हो बाबु घाइते बनाएकै हो कोही मरेर लास अझै छन् गङ्गामाया अधिकारी अनसनमै हुनुहुन्छ यस्ता नाथे कुरा त कति छन् नि उर्लिन्छन् जनताले प्रकाश सपुतलाई साथ दिन्छन् उहाँ जहाँ हो उहाँको जन्म पश्चिम कता पूर्व कताको हुनुहुन्छ मलाई एकचोटि उहाँलाई चाहिँ बरु भेट्न मन लाग्यो पत्रकार बाबु भेट गराउँ हजुर उहाँसँग म भेट्न अब मैले आफै चाहेँ जे हो राम्रो मान्छे पो हो उहाँ त झन् संसारले चिन्ने बन्नुहुन्छ है उहाँ चाहिँ यो यति कुराले उहाँको त्यो कोही कुनै अनौठो कुरा छैन प्रकाश सपुतलाई जति हुन्छ उहाँ जति हाइलाइटमा कुनै माओवादीले कुनै पार्टीले थर्काएर उहाँले कसलाई थर्काउनुहुन्न मैले पनि भविष्यवाणी गरेर कोही नेताको राम्रो भन्यो भने हाम्रो चाहिँ के मेरो नेताको चाहिँ को त्यसको देखेस् तँलाई सिधिएम भन्ने मलाई पनि त फोन आउँछ नि पत्रकार भाइ के सबै भाइरलै बनाइदिइहाल्नुपर्ने भन्ने छ त अब कलाकार जति म भाइरल छुइनँ होला त्यति मात्रै फरक कुरा भयो भाइरलै भइहाल्नुपर्ने पनि भएन नि त यस्ता कुरा धेरै बोलिन्छ अहिले कहिले काहीँ धेरै बोल्दा जिब्रो चिप्लिन्छ एकैचोटि चार पाँचवटा अन्तर्वार्ता दिनुपर्छ के गर्नु मलाई पनि त गाह्रो छ नि बोल्दै गर्दा गलिन्छ होला दिमाग दुख्छ होला दिमागले आउने कुरा हो शान्त स्वभाव भएर बोल्न सकिँदैन यहाँ बिजी हुन्छु भक्तजनसँग अहिले ऊ दुई तिनजना आएर होल्डमा बस्नु भएको छ टाइम नबेटाइमका मान्छेहरू आएर लस्ट गरिदिनुहुन्छ टाइम लिएर आउनुहुन्न फोन आएको आइसा देखिहाल्नुभयो ननस्टप के गर्ने त्यो मेरो पीडा आफैसँग छ र प्रकाश सपुतका कुरामा त्यस्तो उहाँलाई सोधपुछ गर्लान् एक दुईजना दुई चारजनाले यसो गर्लान् झपार्ने कुरा होला उहाँलाई त्यस्तो साह्रो मैले अप्ठ्यारो त देखिनँ है पत्रकार एउटा कुरा बताउनुहोस् त प्रकाश सपुतको हरेक गीतहरू चाहिँ प्राय गीत चाहिँ चर्चित हुन्छन् र विवादित पनि हुन्छन् तपाईँलाई के लाग्छ चर्चित मान्छे असल मान्छे सच्चा मान्छे विवादित हुन्छ योभन्दा अगाडि दोहोरी थाहा छ त्यसै गरी चाहिँ यो गीत त अरू गीत हो अरूको चोरी कपी त्यो आफ्नो ठाउँमा छ बाबु होइन लय के हो होइन मिठासपन अथवा के हो गीतको म कलाकार अलिक परिनँ यो बारेमा चाहिँ जे हो सत्य तथ्य राइटै हो जे कुरा हो समाजमै झन् राम्रो कुरा हो यो पछि चाहिँ बच्चाहरूले हामीभन्दा पिँढी साना नातिना पनातिनीलाई पनि हेर्छन् यस्तो रहेछ भन्ने सुन्नुभन्दा पनि हेऱ्यो भने वास्तविकता हुन्छ यो एउटा कथा जमेर आएको कुरा छ वास्तविक गाउँको एउटा पीडा एउटा परिवारको कथा व्यथालाई यथार्थ रूपमा चित्रण गरिएको त्यहाँ आबद्ध छ त्यस कारणले यो राम्रो हो कुनै एउटा माओवादीले थर्काउँदैमा कुनै पार्टीले थर्काउँदैमा प्रकाश सपुत नथर्केलान् जस्तो लाग्छ किनभने हट्नै पर्छ हटाउनै पर्छ जस्तो लागेन मलाई जे छ राइट छ त्यो प्रकाश सपुत केही नै देखिएन त त्यहाँ न प्रकाश सपुतले कसैलाई सिध्याउँछु भनेको छ भका कुरा बाहिर बोल्या छ छोडेर जाने तर्खरमा हुनुहुन्छ देश भनेको के हो भनेर भन्नुभएको छ तपाईँले बताउनुहोस् त देश भनेको के रहेछ प्रकाश सपुत देश छोडेर जाने होइन त्यो गीतमा चाहिँ देश भनेको जुन देशमा हामी छौँ देशमा परिवेश मिलेर बस्ने शान्त सबैलाई बाँच्न पाऊँ हाम्रो देश त त्यसै एउटा चाहिँ आनन्दमय देशमय छ धर्म संस्कार संस्कृति छ जात जाति हामी मिलेर बसेका छौँ अहिले पो राजनीतिले भड्काएको त धर्महरू आनन्द छ पश्चिमा संस्कृति आएर भित्र आयो त्यही भएर देश भने विदेश जस्तो भएको छ देश जस्तो हुनको लागि त हामी नेपाली चाहिँ जात जातिहरू जति छौँ छब्बिस जात के कति पो भन्छौ भाषा के हो चार जात 36 वर्ण अनि कति 24 कि 25 भाषा के हो भन्छ नि यो सबै सरी है कहिलेकाहीँ बोल्दा ऊ हुन्छ यो सबै कुरा चाहिँ मिलेर बसेका हामीलाई यसले यो भाषा बोल्यो भनेर किन विवाद गर्ने यसले यो गीत गायो भनेर किन विवाद गर्ने जे गरेर हाम्रो नेपालीले गरे राम्रो काम गरे भनेर सम्मान गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ अर्काको कुरा काट्ने भलो होइन कुभलो सोच्ने ताली होइन गाली गर्ने यो समाज यो परम्परा चाहिँ पश्चिमा संस्कृतिले भित्राएको हो जस्तो लाग्छ किनकि त्यो पश्चिमा संस्कृति क्रिश्चियन धर्म बाहिरको व्यतिथि विकृति बढेपछि उच्च रूपमा नै यो पूर्ण
गाली गलजहरू बढी खाइएको छ र अहिले भर्खर एकजनाको स्ट्याटस भीम उपाध्याय हुनुहुन्छ उहाँको स्ट्याटस अघि मैले तिन घन्टा हजुर चार घन्टा अगाडि हेरेँ जस्तो लाग्छ सट्ट हेर्दाखेरि छेत्री बाहुनहरू नै धर्म छाडाहरू धर्म परिवर्तन गर्नेहरू विदेशी पैसामा बिकेकाहरू रहेछन् र पास्टर रहेछन् छेत्री बाहुनले भनेपछि माथिल्लो जात जाँड खायो रक्सी खायो र मति भ्रष्ट गर्यो भने धर्म पनि परिवर्तन गर्छ भनेर कहीँ कतै शास्त्रमा कतै पढ्दै जाँदा यथार्थ रूपमा चित्रण गरेर विस्तृत रूपमा बुझ्दाखेरि त्यो कुरा बुझ्न आउँछ अहिले उहाँले जुन लेख्नु भएको छ स्ट्याटस सबै बाहुन सबै डाउन भएका रहेछ भनेपछि यो स्थिति छ र देशमा चाहिँ एउटा छेत्रीको छोरोलाई देश चलाउन दिनुपर्छ मगरको छोरालाई दिनुपर्छ लिम्बूको छोरालाई दिनुपर्छ होइन पाउँछ उहाँको दिन तर राजतन्त्र आएपछि आउँछ लाग्नु भएको छ ज्ञानेन्द्र साई रेखा थापा होइन फेरि यो सँगसँगै अर्को कुरा आयो कलाकारको कुरा गर्दै गर्दा राजेश हमालको पनि साँच्चै मनसाईले राजनीति गर्ने हो भने मेयर त के मन्त्री माथिल्लो पद पुग्नलाई पनि राजेश हमाललाई केही लाग्दैन मन्त्री सामान्य हो नि राजेश हमालका लागि होइन के मजाले नि मजाले उहाँले जित्नुहुन्छ कुनै त्यो हुने कुरै छैन राजेश हमाल महानायकको कुरा हामी गर्दैछौँ हामी त जन्मिँदैन महामन्त्रीको कुरा सामान्य हो माथिल्लो नै हुनुहुन्छ कि अनि त्यसपछि हाम्रो करिश्मा दिदी एमालेमै प्रवेश गर्ने हल्ला चलेको छ उहाँलाई मैले भेटेको छैन 2071 सालमा टेलिफोनमा कुराकानी गरे हो उहाँलाई पनि ठिकै हो जस्तो लाग्छ राजनीति राम्रै छ राम्रै पद पाउनु होला र अर्को कुरा मैले कहिले भनेको छैन यहाँ तपाईँसँग चाहिँ सरिता लामिछाने हुनुहुन्छ साँच्चै राजनीति गर्नु भने उहाँको ग्रह चाहिँ मैले साँच्चै खुलेआम नै एउटा भ्युज एउटा न्युज पनि बनेको थियो र भ्युज पनि धेरै आएको थियो सरिता लामिछाने दिदी पनि राजनीतिमा लागे मन्त्रीसम्म हुने खालका बाणी चाहिँ मैले उहाँलाई पहिल्यै उसमा भेट्दै भने पनि थिएँ अहिले कता हुनुहुन्छ कोनि यो कुरा पनि मैले यो च्यानलबाट जानकारी दिएँ कलाकारको लर्को जसरी इन्डियामा ठुल्ठुला चर्चित कलाकारहरूले राजनीति गरेर जुन चर्चा कमाएका छन् र देशको दौडामा लागेका छन् जस्तै त्यही इन्डियाको सिको नेपाली कलाकारमा पनि भइसकेको अवस्था छ भने यो राम्रो कुरा पनि हो र राम्रो काम गर्दै जानुहोस् रेखा थापाले हिजो मात्रै फोनमा कुरा गर्दा मेरो मन्त्री हुन्छ होला नि है भन्दै हुनुहुन्थ्यो मन्त्रीसम्म बन्ने कोमल ओली र रेखा थापा राजनीतिमा लागे मन्त्रीसम्म बन्ने भनेर त्यही 2071 सालमै भविष्यवाणी गरेर निकै चर्चामा भिडियो भ्युजहरू आएको भन्थ्यो भिडियोहरू न्युजहरू धेरै आएका थिए त्यतिखेर त्यो सम्झेँ मैले त्यस्तै अझ राम्रो कलाकार राजनीति गर्दा पनि एकदम सच्चरित्र सच्चा मनकी धनी सबैलाई माया गर्ने संसारले उहाँलाई एकदम माया गर्छन् उहाँका टिक्का टिप्पणी त राम्रालाई हाम्रा भन्छन् सरिता लामिछानेलाई म बच्चा हुँदादेखि नै म पनि टेलिभिजन हेर्दा राम्रो लाग्थ्यो भने उहाँको पनि राजनीति राम्रो हुन्छ यो कुरा यहीँबाट जान्छ पत्रकारहरुमा चाहिँ तपाईलाई सबैभन्दा मन पर्ने ऋषि धमला सबैभन्दा राम्रो पत्रकार चाहिँ एकदमै हजुर कोही होइन होइन एकदम मलाई मिठो लाग्छ मसँग म पनि दुई तिनचोटि टेलिफोनमा अत्याधिक मिठो अर्को कुरा मलाई जसले जे भन्नुहोस् उहाँहरूले होइन पत्रकार भाइ पढेर पिएचडी पढेको सडेको भन्दा ऋषि धमलामा एउटा क्षमता कति छ संस्कार पनि ऋषि धमलामा छ धर्म संस्कार सबै मान्ने लुवाइ खुवाइ सबै कुरा छ हाम्रो यहाँ छिमेकी हुनुहुँदो रहेछ यतै नजिकै रहेछ भन्दा सुन्दैछु मैले आजसम्म जे हो केही पेटमा पापै छैन क्या ऋषि धमलाको नि पेटमा पाप लुकाएर कमाउ धन्दातिर लाग्ने पत्रकार पनि त देखियो घर घडेरी किने जग्गा जमिन किने को हो समाजमा देखिहाल्नु भएको छ धेरै छन् शान देखाएर हिँड्छ तर ऋषि धमलामा राजनीति गरे मैले अस्ति पनि भनेको छु 2-4 महिना अगाडि ऋषि धमलाको मन्त्रीको पद त मजाले आनन्द आँखै चिम्लेर पत्रकारमा ऋषि धमलामा मैले देखाएको छु अहिले बाहिर हल्लामा आउँदै गरेको उसमा अब पर्दाभित्र भएका पत्रकारमा पनि छँदैछ त्यो उहाँहरूसँग पनि टेलिफोनमा कुराकानी गर्छु तर मैले ऋषि ढङ्गलामा क्षमता देखाएको छु सोध्ने तरिका छ दुनियाँ मानिससँग कुराकानी गर्ने तरिका अन्तर्राष्ट्रिय रूपमा ए होइन अलिकता कडा छ कडा हुनुपर्छ राइट छ बरु ऋषि धमलाको सिको सिकेर केही युट्युबर बोकेर युट्युबे बनेका पनि धेरै छन् यस्तो पनि केस छ है पत्रकार धेरैले चोरेका छन् बाबु मैका आउने कतिले चोरेको जस्तो लाग्छ के गर्नु ठ्याक्कै सिको त्यही छ
अर्का चर्चित के पत्रकार छन् उनको पनि सिको सिकेर भाडो बोके धेरैले त्यही पनि पत्रकार भाइ अहिले त नि चर्चित मान्छेको नाम लिएर अगाडि बढ्ने अब हेर्नु न युट्युबमा अथवा चाहिँ टेलिभिजनमा माताजी भन्दा एउटा माता यही माता देखिन्थ्यो होइन अब मलाई सबैले सम्मान गर्नु थियो अहिले माता कति छ अहिले त लाज लाग्छ बाबु माताजी भन्नु बरु दिदी भन्दा नि हुन्छ बहिनी भन्दा नि हुन्छ भन्छ मलाई यो नआउँदै फाइदा थियो ऊ बेला पत्रिकामा आउँथ्यो रेडियोमा बोल्थेँ होइन लेख्न मैले लेख्ने होइन रेडियोमा सुनेको अन्तर्वार्ता पत्रिकाले लेखिदिन्थ्यो टेलिभिजन थियो टेलिभिजन राष्ट्रिय रूपमा थियो अन्तर्राष्ट्रिय उबेलै मजा उबेला संस्कार थियो कसैले गाली गलोज गर्दैनथे वाओ इन्ट्रेस्टिङ पक्नु है वाओ इन्ट्रेस्टिङ कस्तो राम्रो नाइस यति सानो मान्छे कत्रो काम गरेको कस्तो कला यति सानी छोरी मान्छे हाम्रा छोरी त बिग्रेर गए राम्रो धर्मका कुरा सिकाउँदै जाने जाने यस्तो राम्री छोरी हेर ज्ञानी छोरी असल छोरी जय होस् भन्थे भने अहिले जय होइन अजयका कुरा गर्छ अब यस्तै छ अहिले त गाली गलज गर्छ अहिले त टिक्का टिप्पणी पनि धेरै नै गर्छन् भने त्रुटिहरू नभए पनि त्रुटि देखाउन चाहन्छन् उबेला राम्रै थियो अनुशासन थियो संस्कार थियो उबेला फ्यान फलोइङहरू चेट चिप्यो भने हुलाकबाट प्रत्येक दिन चिठी आउँथे या महिनामा 10-20 चिठी आउँथे 20-30 पनि आउँथे भने अहिले चिठी आउँदैन अहिले फोन आउँछ त्यही कुरा छ ऊ बेला भर्खर भर्खर सिडिएमए फोन थियो त्यसपछि फोन थियो फोनबाट यो नाम भनेर भोइस जारी गर्थेँ अहिले भिडियो हेरेर गर्न सजिलो छ ऊ बेला स्काइप चलाउँथेँ 2006, 7, 8, 9, 10, 11 होला मैले चलाएँ स्काइप स्काइपबाट देश विदेशकासँग जानकारी भयो अहिले बाबु के भन्दाखेरि डाइरेक्ट फेसबुक चल्छ भिडियो कल हुन्छ ऊ बेला स्काइपमा भिडियो गर्थेँ मलाई भिडियो मन नपर्ने भिडियो बन्द गरौँ न भन्दा आफ्नो अनुहार देखिन्थ्यो धेरैले फोटो खिच्थे होला अहिले म फेसबुक म्यासेन्जरमा अडियो कलमा बोल्छु अहिले युट्युबमा भिडियो नखिचौँ न भन्दा भन्दै पनि भिडियो बाध्यताले नै आउँछ बोलिदिनुहोस् न तपाईँले युट्युब फेसबुक टिकटकको नराम्रो पक्ष चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई नराम्रो पक्ष त धेरै छन् होइन युट्युब सबैले हेर्छन् जे पनि देखिन्छ विकृति व्यथिति बढ्यो र दो तिनटै छ एउटै हुन् टिकटकमा थोरै भिडियो भाइरल छिटो हुन्छ होला लगभग फेसबुकमा अलि धेरै कनी कोथी गर्नुपर्छ आजभन्दा 7-8 वर्ष अगाडि मेरोमा 50-51 हजार फलोइङ थियो अहिले भर्खर 1,63,64,000 हुनुहुन्छ घट्दै जाने कहिले बढ्दै जाने हुन्छ अर्को कुरा फेसबुकमा जेपिटी कमेन्ट आउँछन् जे पाए त्यही फोटोहरू इडिटिङ गर्ने मिलाउने जिउँदोलाई मरेको मरेकोलाई जिउँदो बनाउने छ भने के भन्नुभयो अर्को तपाईँले युट्युब टिकटकको कुरो अघि गरियो युट्युबमा बढी कमेन्ट गर्ने युट्युबमा भिडियोहरू हेर्दाखेरि विभिन्न छाडा प्रवृत्तिका मानिसहरूले जथाभावी नै बोलेको जथाभावी नै काम गरेको कुकर्ममा लागेका कामहरू त्यस्ता भिडियोहरू राख्ने पनि छन् यस्ता खालका नकारात्मक भ्रामक फैदा उनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने कुरा हो यो यो सरकार पनि सचेत भइरहेको छ अहिले मैले बुझेअनुसार अस्ति भर्खर गृहमन्त्रीसँग बुझेअनुसार र केही पुलिस प्रशासनको माथिल्लो पदको व्यक्तित्वसँग बुझेअनुसार चाहिँ अहिले टिकटकमा कसले के बोल्छ त्यसको पनि अनुसन्धान भइरहेको छ फेसबुकबाट पनि र युट्युबमा कसले के बोल्छ यी कुराहरूको पनि अनुसन्धान र गति छाडा गतिविधि आयो भने छाडा खालका गतिविधि आउँदाखेरि उसलाई कारवाही गर्ने र कारवाहीमा परेर कानुनको सजायको भोगदारी हुनुपर्ने भन्ने कुराहरू आएका छन् भन्ने खबर आएको छ एकदमै राम्रो हो त्यसमा मैले गलत गरेँ गलत बोलेँ भने मैले छाडा बोलेँ भने मलाई कारवाही हुनुपर्छ मानहानि कसैको चरित्र हत्या गरेँ भने मलाई मुद्दा लाग्छ कुरो त्यही यो देशको बारेमा अहिलेसम्म नगर्नु भएको अलिकता घटलाग्दो भविष्यवाणी गरिदिनुहोस् न यो देशको बारेमा कहिले नगरेको कुरा त राजतन्त्र आएपछि नै बोल्नेछु अर्को कुरा त्यही हुन् 10 वर्ष अगाडिका कुरा नि अहिले भने त्यही हुन् हजुर हिजोको कुरा पनि त्यही हुन् भोलिको कुरा पनि त्यही हुन् यो चैत महिना देशलाई अनिष्ट नै छ 2078 साल भाँडभैलो हुन्छ केही टुटफुटहरू पार्टीहरू तलमाथि अदल बदल हुन्छ र वैशाखमा पनि राम्रो होइन 2069 सालमा हाम्रो नयाँ वर्षपछि 6 महिना नराम्रो छ भने केही 6 महिना राम्रो हुनेछ 2080 साल देशलाई ठुलो अनिष्ट हो
2081-82 बाट देशले केही फड्को मार्छ त्यही हो। हस् धन्यवाद यो समयको लागि तपाईँलाई। लु धन्यवाद छ पत्रकार बाबु, बोल्दा बोल्दै धेरै थाकियो। तपाईँहरूलाई अलिक कडा बोल्दा मात्रै हेर्न चाहनुहुन्छ होला, पुरै हेरेर साथ र सपोर्ट गरिदिनु होला, फेरि आउने जान्ने कुराहरू बोलौँ होला नि। पीडितहरूले न्याय पाउनुपर्छ, बलात्कारीहरूले फाँसीको सजाय हुनुपर्छ, हत्यारालाई फाँसीको सजाय, भ्रष्टाचारीलाई फाँसीको सजाय, यो हाम्रो माग हो। ठाउँको ठाउँ त्यो पुलिसले थुन्ने मात्रै हुँदैन, हत्या गर्नेलाई हत्याको नै आए कानुन आए खुसी हुने थिए भनेर हिजो 19 महिने बच्चालाई बलात्कार गरेको केसमा बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो हाम्रा दिदी बहिनी दाजुभाइ, मेरो पनि उफ्राइ त्यही नै हो। यस्तो खालको कानुन आइदिए साह्रै खुसी हुने थियो। यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई पनि विशेष गरेर धन्यवाद।